मित्रहरू, जयमसी, म गणेश तामाङ, आशा मण्डलीमा पास्टर सेवा गर्दैछु। आज हामी झुटा शिक्षकहरूले क्रिस्चियनहरूलाई नै किन खोज्छन् भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। सब्स्क्राइब गर्न र बेल आइकन थिच्न छुट्नुभएका मित्रहरूले अहिले नै गर्न सक्नुहुनेछ। साथै यस भिडियोलाई अन्तसम्म हेर्नुभयो भने मात्र एउटा पूर्ण दृष्टिकोण मिल्नेछ। यसकारण अन्तसम्म हेर्नुहोला र सेयर पनि गर्नुहोला। आजको विषय म मेरो आफ्नो अनुभवबाट सुरुवात गर्न चाहन्छु। इस्वी सम्वत 2000 फेब्रुअरीमा हामी काठमाडौँको मैजुबहाल भन्ने ठाउँमा डेरा लिएर बसेका थियौँ। दुईजना केटाहरू क्रिस्चियनलाई नै खोज्दै आएका रहेछन्। तिनीहरूको कुन समाजले काम गर्यो मलाई थाहा छैन, र हाम्रो घरबेटीसँग सोधेछन् छेउमा कतै क्रिस्चियनहरू छन् कि भनेर। तिनीहरू हाम्रै मान्छेहरू हुन् भन् ठानेर घरबेटीले पनि हामीतिरै देखाइदिएछन्। पहिला कहिले नदेखिएका ती जवानहरूको हातमा बाइबल थियो। तिनीहरूले आफूलाई साँचो क्रिस्चियन भएको बताए। नाम र कहाँबाट आएको हुन् भनेर खासै परिचयको त्यो जुन औपचारिकता हुन्छ लेनदेनको, त्यो औपचारिकता पनि पुरा गर्न नपाइकन सोध्न थाले, तपाईँ क्रिस्चियन हुनुहुन्छ? मैले जवाफ भने, हुँ। क्रिस्चियनलाई खोजेको भनेपछि कसैलाई मेरो खाँचो परेछ क्या रे भन्ने हिसाबले अलिकति चासो दिए जस्तो गरेको थिएँ। तब भन्न थाले, तपाईँले एउटा कुरो बुझ्नुभएको छैन, तपाईँ जाने छ झुटो हो, स्वर्ग जानु छ भने हामी कहाँ आउनुपर्छ। छिमेकमा रहेको एउटा चर्चको नाम लियो र त्यस्तै खालका अरू चर्चमा जानेहरू सबैजना नरकमा पर्ने कुरो बताएपछि मेरो र उनीहरूको बिचमा चर्काचर्की नै पर्यो। दुईजनाले पालै पालो बोलेर मलाई उछिन्न खोजे, मलाई बोल्नै दिएनन्। तिनीहरूसँग बोल्ने मेरो अधिकार नै नभए जस्तो। तिनीहरूको कुरा काट्दा काट्दा पनि तिनीहरूले पालै पालो बाइबलका केही पन्नहरू पल्टाएर 4-5 पदहरू मलाई देखाइभ्याए। उनीहरू त बाइबल उल्टोपट्टिबाट मतिर चाहिँ मलाई सुल्टो पारेर, अनि उनीहरूपट्टि चाहिँ उल्टो पारेर बाइबल पल्टाएर देखाउन थाले। त्यस्तोसँग केही वादविवाद गर्ने भनेर मैले तपाईँ जानुहोस् भनेर अनुरोध गरेँ, तर जान मानेनन्। नमानेपछि मैले भने, तपाईँहरू यहाँबाट खुरुक्क जानुहुन्छ कि घोक्राएर पठाइदिउँ? जान त गए, बडो अप्ठ्यारो माने। तर बाइबलमा उल्लेख गरिएका केही त्यस्ता श्रापित वाक्यहरू म कहाँ मेरै सामुन्ने उकिलेर गए। मलाई लामो समयसम्म लागिरह्यो तिनीहरू म कहाँ किन आए। सुसमाचार सुनाउने उद्देश्य नै हो भने किन विश्वास नगर्नेहरू कहाँ तिनीहरू गएनन्? तिनीहरूसँग मैले गरेका खरो व्यवहार र संवादलाई सम्झेँ। तिनीहरूले येशूलाई विश्वास गर्नुपर्छ भनेर मलाई सम्झाएनन्। उल्टै तिनीहरू आफू मात्र राम्रो क्रिस्चियन र बाइबललाई अक्षरशः मान्ने समूह भएको र अरू चाहिँ नरकमा जाने भनेर घिज्याए। तिनीहरूको बोलीमा परमेश्वरको प्रेम, येशूमाथि गरिने विश्वास, पश्चाताप, पापबाट मुक्ति जस्ता विषयहरू केही पनि थिएनन्। तिनीहरूको उद्देश्य सुसमाचार सुनाउनु होइन, नत्र क्रिस्चियन खोज्दै किन हिँड्थे त? झुटा शिक्षकहरूसँग तपाईँले सामना गर्नुभएको छ भने तपाईँलाई पनि लागेको हुनुपर्छ, यिनीहरू किन क्रिस्चियनहरूकै घर दैलो चाहर्दै हिँड्छन्? येशूलाई विश्वास नगर्नेहरूलाई किन खोज्दैनन् र सुसमाचार सुनाउँदैनन्? यो भिडियो सन्देशमा झुटा शिक्षकहरूले किन क्रिस्चियनलाई नै खोज्छन् भन्ने विषयमा हामी केही बुँदाहरूमा चर्चा गर्नेछौँ। सबभन्दा पहिलो बुँदा छ, झुटा शिक्षकहरूसँग सुसमाचार नै हुँदैन। पापीलाई बचाउन येशू संसारमा आउनुभयो, जिउनुभयो, मारिनुभयो, गाडिनुभयो र बौडी उठ्नुभयो भन्ने सन्देश तिनीहरूको मुखबाट कहिल्यै पनि सुन्न पाइँदैन। दोस्रो कुरो, यहोवाका साक्षी, माता मान्ने झुटा समूहहरूको काम भनेको चाहिँ सुसमाचार सुनाउनु नै होइन। फेरि सुन्नुहोस्, यिनीहरूको काम सुसमाचार सुनाउनु नै होइन, बरु जसरी भए पनि कमजोर क्रिस्चियनहरूको हृदयमा अनावश्यक भय पैदा गरेर तिनीहरूको आफ्नो सङ्गठनभित्र हुल्नु हो। तेस्रो कुरो, तिनीहरू क्रिस्चियनहरूका नै धाउँछन् किनभने बाइबल, येशु, क्रुस, चर्च जस्ता विषयहरू गैर क्रिस्चियनहरूले बुझ्दैनन्। जस्तै येशुको कुरा लिएर एउटा गैर क्रिस्चियन कहाँ जाँदा
उसलाई यीशुको विषयमा मेलैसँग बुझाउनु पर्ने हुन्छ। तर यिनीहरू काम मेलैसँग बुझाउनु होइन, न त बुझाउने नियत नै हुन्छ। तिनीहरूले हामीसँग जसरी कुरा गर्छन् नि त्यसरी नै गैर क्रिस्चियनहरूसँग कुरा गर्न सक्दैनन्, किनभने तिनीहरूले बाइबल, यीशु, क्रुस, चर्च आदिको विषयमा केही पनि बुझ्दैनन्। विश्वास नगर्नेहरूलाई यी विषयहरूमा मतलब पनि हुँदैनन्। त गैर क्रिस्चियनहरूसँग ढङ्ग नपुर्याइकन कुरा गर्दा तिनीहरू लखेटिन्छन् भन्ने कुरो तिनीहरू राम्रोसँग जान्दछन्। त झुटा शिक्षकहरूसँग सतावट खेप्ने खासै हाम्रो जस्तो साहस हुँदैन। कम्तीमा साँचो ख्रिस्टियनले तिनीहरूलाई सहन्छन् भन्ने कुरो तिनीहरू जान्दछन् र त्यसको फाइदा उठाउँछन्। चौथो कुरो, तिनीहरू बलिया ख्रिस्टियनहरू कहाँ कहिल्यै पनि धाउँदैनन्। पास्टर र अगुहरूसँग कहिले पनि टक्कर लिन चाहँदैनन्, बरु उल्टै तर्केर हिँड्छन्। कमजोर ख्रिस्टियन कहाँ यति धाउँछन् कि कसैले मध्यरातमै भेटौँ भनेर समय मागेछ भने अथवा त्यो समय दिएछ भने तिनीहरू हाजिर हुन्छन्। त्यहाँसम्मको लगनशील उनीहरूमा देख्न पाइन्छ। तिनीहरूको कुरा सुने त ठिकै हो, यति नम्र भएर कुरा गर्छन्, तर उनीहरूको कुरा काट्न थालेको खण्डमा उनीहरूले तपाईँलाई बाइबलमा भएका श्रापहरू उक्लेर तर्साउन बेर लाउँदैनन्। स्वर्ग र नरकको डर देखाएर कमजोर विश्वासीको त दिमाग र हृदय नै पुरै खलबल पारिदिन्छन्। पाँचौँ कुरो, तिनीहरू ख्रिस्टियनहरू कहाँ नै धाउँछन् तर त्यस्तो ख्रिस्टियन कहाँ धाउँछन् जो नियमित बाइबल पढ्दैनन्, यीशुको विषयमा चासो राख्दैनन्, मण्डलीमा आराधना गर्न नियमित जाँदैनन्। त्यस्ताहरूलाई थोरै समयमा नै लटर पटर गरेर आफ्नो झुटको दलदलमा फसाइहाल्छन्। छैटौँ कुरो, तिनीहरू ख्रिस्टियनहरू कहाँ धाउनुको मूल कारण तपाईँको फाइदाको लागि नभएर तिनीहरूको आफ्नै फाइदाको लागि हो। विशेष गरी यहोवाका साक्षी नामक झुटा शिक्षकहरूसँग मुक्तिको निश्चय त हुँदैन। म गर्दछु जेहोवास विटनेस भन्ने नै एउटा झुटा समूहको विषयमा। तिनीहरूले मुक्ति कमाउनु पर्ने हुन्छ मेहनत गरेर। यसको लागि चाहिँ उनीहरूले असल काम गर्न आफू बाध्य भएको सम्झन्छन्। असल काम नगरिएमा अनन्त जीवन गुम्न सक्ने डरमा तिनीहरू जिइरहेका हुँदछन्। तिनीहरूलाई लाग्दछ कि तपाईँलाई तिनीहरूको सङ्गठनभित्र लगेपछि यहोवा अति नै खुसी भएपछि अनन्त जीवन पाइने कुरामा विश्वास गर्दोरहेछन्। अर्को थरीका झुटा शिक्षकहरूले तिनीहरूको सङ्गठनमा जति धेरै मानिस तान्न सक्यो त्यति नै आर्थिक लाभ हुने हुँदा तिनीहरू मरी मेटेर ख्रिस्टियनलाई फसाउने काममा लाग्दछन्। तसर्थ उनीहरू आफ्नै काम छाडेर ख्रिस्टियनलाई बहकाउनको लागि धाउनुको कारणहरूमध्ये उनीहरूको आफ्नै मुक्ति र आर्थिक लाभको लागि हो। यो बडो दुःखको कुरा हो। विश्वास नगर्नेहरूले हामी जस्ता ख्रिस्टियनहरूलाई पनि त्यही तरिकाले नै हेर्छन्। यिनीहरूले आर्थिक लाभको लागि हामीलाई यिनीहरूको चाहिँ धर्मतिर तान्न खोज्दैछन् भनेर हामीलाई भन्ने गर्दछन्। वास्तवमा झुटाहरूले गरेको यही नै हो। त निष्कर्षमा भन्नुपर्दा झुटा ख्रिस्टियनहरूलाई पहिचान गर्ने तरिकाहरूमध्ये यही हो कि तिनीहरूले सुसमाचार सुनाउँदैनन्, तपाईँ कहाँ सुसमाचार लिएर आउँदैनन्, अनि तिनीहरूसँग सुसमाचार नै छैन। याद गर्नुहोस्, तिनीहरूसँग सुसमाचार नै छैन। पापी मानिसप्रति परमेश्वरको प्रेम र उहाँको महान योजनाबारे तिनीहरू बताउनै सक्दैनन् र बताउन जान्दैनन् पनि। तिनीहरू तपाईँको आत्मा बचाउनको लागि आउने नै होइनन्, बरु आफूलाई बचाउनको लागि हो। वास्तवमा ती यिनीहरूले यीशुलाई विश्वास गरेकै हुँदैनन् र बाइबल पढाएर अरूलाई सुनाउँदै हिँडे पनि थोरै खण्ड मात्र अरूको अगाडि फलाक्नको लागि पुरा कण्ठ गरेका हुन्छन्। बाइबलको गुदी यिनीहरू जान्दैनन्। यीशुले आफैले अन्तको दिनहरूमा चुनिएकाहरू समेत झुटाहरूको फन्दमा पर्न सक्ने चेतावनी दिइसक्नु भएको छ। यिनीहरूसँग ख्रिस्टियनहरू झुक्किन्छन् किनभने यिनीहरूको हातमा उनीहरूले पढ्ने बाइबल हुन्छ र यीशुको विषयमा कुरा गर्छन्। फेद्न टुप्पोको कुरा गरे पनि हाम्रा ख्रिस्टियनहरू कतिपल्ट चाहिँ सही के हो गलत के हो छुट्याउन नसकेर उनीहरूको कुरा सुन्न बाध्य हुँदछन्। त यो हाम्रो लागि नौलो कुरो होइन, किनकि
यीशुको आफ्नै वाणी यस्तो छ, झुटा ख्रिस्टहरू र झुटा अगमभक्तहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। मत्ती 24 अध्यायको 24 पद, यो पद सम्झन बडो सजिलो छ, मत्ती 24 अध्यायको 24 पद। मलाई आशा छ यो भिडियो सन्देश तपाईँको लागि धेरै अर्थपूर्ण छ। यहाँ प्रस्तुत गरिएका विषयवस्तुबारे कुनै पनि रचनात्मक सुझावलाई म स्वागत गर्दछु। जाँदा जाँदै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यस भिडियो र च्यानललाई सेयर, लाइक, सब्सक्राइब र बेल आइकन थिचेर मलाई साथ दिनुहोला। हामी अर्को भिडियोमा भेटौँला। प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह।